नियुक्ति देखि लिएर न्याय सम्पादन गर्ने सबै कुराहरुमा उहाँको चाहिँ विवादै विवादले भरिया ठाउँ छँदै थियो। अर्को अब राजनीतिक दलको नेताको हैसियतले उहाँले भूमिका के खेल्न थाल्नुभयो, संवैधानिक निकायहरुमा नियुक्ति गर्ने, राजदूतमा उहाँलाई कोटा चाहिने, मन्त्रीमा कोटा चाहिने, भनेपछि त त्यस्तो मान्छेले त दल खोल्नुपर्ने हुन्छ, दलको नेतृत्व गर्नुपर्ने हुन्छ, दलको नेताले गर्ने हो। दलीय सिस्टममा दलबाहेक अरूले चाहिँ राजनीतिक नियुक्तिहरू गर्ने गर्छ, गर्दैन। अब प्रधान न्यायाधीशले राजनीतिक नियुक्ति गर्न भागबन्दा खोजिसकेपछि अब त्यो प्रधान न्यायाधीश जस्तै राजनीतिक दलको हैसियत यता न्याय सम्पादन गर्ने क्रममा पनि उहाँका चाहिँ कमजोरीहरू भएको छन्, अनियमितता भएको छ भन्ने छ, भ्रष्टाचार बढिया छ भन्ने छ, फैसला गर्ने कुरोमा, पेशी व्यवस्थापन गर्ने कुरोमा, बेन्च खडा गर्ने कुरोमा कमजोरी छ, त्यहाँ अनियमितता भएको छ भन्ने प्रश्न उठिया छ। अर्कोतिर अब राजनीतिक भागबन्दा हेर्नुहोस्, अब त्यो न्यायाधीश, त्यो प्रधान न्यायाधीश न्यायालयमा रह्यो भने के हुन्छ? तपाईँहरू पत्रकारहरूले भन्नुहोस् के हुन्छ? राजनीतिक दलको नेता जस्तो मान्छेलाई प्रधान न्यायाधीशमा रहिराख्न दिँदा के हुन्छ? त्यसैले अहिलेको निकास हेर्ने ऋषिजी, वास्तवमा चाहिँ प्रधान न्यायाधीशले अब राजीनामा दिनुपर्छ, आज इमिडिएट दिनुपर्छ। उहाँ जति बस्नुभयो दुईवटा कुरो हेर्नु, उहाँको व्यक्तिगत रूपले पनि उहाँलाई चाहिँ हित हुँदैन हेर्नुहोस्, अब उहाँको व्यक्तिगत जुन एउटा व्यक्तित्व थियो त्यसको क्षति हुन्छ, हेर्नुहोस् जति बस्नुभयो त्यति धेरै क्षति हुन्छ। पालिका विवादित नेतृत्वको आधारमा सञ्चालन हुन सक्दैन, उहाँले त्यो पद राजनीतिक पद होइन, त्यो संवैधानिक पद हो, उहाँले विभिन्न चरणमा आफ्ना जिम्मेवारी पुरा गर्दै आउनुभयो र यो चरणमा आइपुग्दा उहाँमाथि विभिन्न चरणमा आरोप लाग्दै आएको र यो चरणमा आइपुग्दाखेरि पनि अझै उहाँले चाहिँ के छ भन्दाखेरि ती विवादका विषयहरू, उहाँमाथि उठेका प्रश्नहरूलाई उहाँले नजरअन्दाज गर्नुभयो भने उहाँलाई निश्चित रूपमा थाहा छ बारले कस्तो कदम चाल्छ र राजनीतिक पार्टीहरू पनि बाध्य भएर उहाँको बारेमा गम्भीर रूपमा चिन्तन मनन गर्नुपर्ने स्थिति सिर्जना हुन्छ। होइन, संवैधानिक व्यवस्था होइन, संवैधानिक व्यवस्थाहरू छन्, अब राजनीतिक पार्टीहरूले आफ्नै किसिमको चाहिँ एउटा उहाँहरूको आफ्नो सोच छ होला, तर चाहिँ देशको स्थिति, देशको गम्भीरता, देशको एउटा शासन सत्ता सञ्चालन गर्ने क्रममा न्यायपालिकाको संवैधानिक जिम्मेवारी र न्यायपालिकालाई तोकेको जुन जिम्मेवारी, त्यस्तो एउटा चाहिँ न्यायिक नेतृत्वले ती संविधानका जुन जिम्मेवारी हो, विश्वास हो, आम जनताले न्यायपालिकामा उहाँलाई जुन ढङ्गले पुर्यायो र एउटा विधि र प्रक्रियामा उहाँ पुग्नुभयो, त्यो विधि र प्रक्रियालाई उहाँले आत्मसात नगरिकन आफ्नो निजी स्वार्थको लागि, आफ्नो निजी चिन्तन, आफ्नो निजी व्यवहारलाई जुन उहाँले प्राथमिकता दिएको भन्ने कुरो, जुन गम्भीर उहाँमाथि चाहिँ जुन दाबी छ, विवाद छ, त्यसको आधारमा उहाँले यथाशक्य सोच्नु पर्यो। अब समग्र न्यायालयको बारेमा उठिरहेका विषय हुन् वा त्यो न्यायालयको कुनै पदाधिकारी न्यायाधीशको बारेमा उठेको हो भन्ने कुरोलाई हामीले सबैभन्दा पहिले छुट्याउनु पर्छ। राजनैतिक आस्थाको आधारमा, भागभन्डाको आधारमा नियुक्ति भयो, त्यसले गर्दाखेरि अदालत चाहिँ बिग्रियो भन्ने खालको जुन कुराहरू गरेको थियो, अहिलेको सम्माननीय प्रधान न्यायाधीश कुन राजनीतिक आस्थाको आधारमा नियुक्ति हुनुभएको थियो, उहाँको नियुक्तिलाई पनि हेरिदिनु पर्यो। आइरहेको छ बाहिर, यहाँभन्दा बढी म के अरे यहाँहरू समक्ष राख्दिनँ। त्यसले गर्दा राजनैतिक आस्थाको रूपमा काम गरिरहेका मान्छेहरू, जुडिसियरीमा गएकाहरूले त्यो जुडिसियरीको डिग्निटीलाई कायम गरेका छन् भन्ने मेरो चाहिँ मान्यता हो, मेरो मान्यता चाहिँ त्यो। अब प्रधान न्यायाधीशको उसमा पनि के हो भन्दाखेरि विषयलाई हेरेर, कुनै एउटा विषयलाई हेरेर अनि त्यसलाई मात्रै के अरे आधार मानेर हट्नुपर्छ र पर्दैन, मैले चोलेन्द्र शमशेरको मात्रै कुरा गरिरहेको छैन, समग्रमा मलाई चित्त बुझ्यो कि बुझेन भन्ने आधारमा काम के अरे कामहरू गरिनु हुँदैन कसैले पनि। साँच्चै नै अहिलेको प्रधान न्यायाधीशले आफ्नो संवैधानिक दायित्वभन्दा बाहिर गएर उहाँले भूमिकाहरू खेल्नु भएको छ, त्यो अनुरूप उहाँका काम कारबाहीहरू भएका छन् भन्ने कुरो यदि मान्ने हो भने राजनीतिक दल, नागरिक समाज, मिडिया कर्मीहरूले त्यो कुरोलाई भनिरहेका हुन्, कानुन व्यवसायलाई त्यो कुरो भनिरहेका हुन् भनेदेखि उहाँलाई राजीनामा दिएर मात्रै उन्मुक्ति दिनुपर्छ भन्ने पक्षमा म छैन।